चिसो बढेपछि तराई मधेशका जिल्लाको जनजीवन कष्टकर बनेको छ। शीतलहर चल्न थालेपछि बालबालिका र ज्येष्ठ नागरिक बढी प्रभावित भएका छन्, साथै स्थानीयमा स्वास्थ्य समस्या पनि देखिन थालेको छ। एक रिपोर्ट। सिरहा, धनुषा, महोत्तरी, सर्लाही लगायत तराई मधेसका जिल्लामा केही दिन यता अत्याधिक चिसो बढेको छ। बिहान र बेलुकी चल्ने शीतलहरले तराईका जिल्लाको जनजीवन कष्टकर बनाएको छ। न्यून आय भएका परिवार न्यानो कपडाको अभावमा तडपिएका छन् भने बालबालिका तथा वृद्ध वृद्धा पनि चिसोबाट प्रभावित भएका छन्। हाई पावर में छ और केही पनि व्यवस्था छैन। सरकारी निकायहरु छ, नगरपालिका और गाउँपालिकाहरु केही पनि गरे छैन। जहाँ चाहिँ मान्छे आवत जावर एकदम ठिठो रूपन हुन्छ, हाथ खुट्टा काँप्छ एकदम, और मान्छे जो है कि बड़ी परेशानी में परेशानी छ। झन दिन पर दिन बढ़ते जा रहे, दो दिन डाली दिन को घाम लाग्छ, तर हाथ खुट्टा कनकनाउने जाडो बढ़े छ एकदम। यस्तै बाक्लो हुस्सुका कारण पूर्व पश्चिम राजमार्ग सड़क खण्डमा सवारी आवागमनमा पनि कमी आएको छ, जसको प्रभाव व्यापार व्यवसायमा पनि परेको छ। व्यापार व्यवसाय त साप चौपटी छ, पहिलादेखि नै शीतलहरको कारणले झन यसमा असर परेछ व्यापार व्यवसायमा। बाल्नु पर्ने दाउराहरू पनि बालेको छैन, हरेक चोटी लेटले नै ढिलो नै काम गर्छ, त्यो ढिलोमा बाँड्छ र कहीँ कहीँ बाँटेर मात्रै काम सकाइदिन्छ। त्यसमा पनि मच्छरको प्रभाव त्यतिकै छ। अब यसलाई के भन्नु, तपाईँहरूको कारणले कहीँ नगरपालिकालाई बुझाओस् भन्ने नगरपालिकाले केही गर्छ कि? चिसोका कारण स्वास्थ्यमा समस्या पनि देखिन थालेको छ। अस्पतालमा बिरामीको चाप बढेको छ। चिसो छल्नका लागि स्थानीय दाउरा, पराल र गुइठाको आगो बालेर तापिरहेका छन्। आफूहरूसँग भएका सामग्री जाडो छल्न पर्याप्त नभएकाले गरिब तथा विपन्न परिवार दाउरा र न्यानो कपडाको पर्खाइमा छन्। तराई मधेसमा चाहिँ यो पछिल्लो केही दिनदेखि चाहिँ चिसो बढेर गएको छ, हुस्सु पनि लागेर आएको अवस्था छ। मान्छेले चाहिँ एकदमै जाडोको चाहिँ महसुस गरिरहेको अवस्था छ। विगतमा चाहिँ सरकारले चाहिँ ठाउँ ठाउँमा चाहिँ दाउराहरू बालिदिने होइन, कम्बलहरू वितरण गर्ने कामहरू राज्य र यो क्षेत्रमा काम गर्ने गैर सरकारी संस्थाहरूले गरेको चाहिँ देखिन्थ्यो। यो वर्ष चाहिँ त्यो तयारी चाहिँ देखिँदैन, प्रायसो देखिँदैन। दाउरा सारा दिने कुराहरू अहिले पनि त्यस्तै स्थानीय सरकारहरू छ होइन, सरकार स्वयं आफै पनि यहाँ प्रदेश सरकार छ, यिनीहरूले गर्नुपर्ने त्यो देखेका छैन कम्तीमा। अब किनभने यो तराई मधेसमा चाहिँ यो हुस्सु र शीतलहरले चाहिँ धेरै मान्छेहरूले चाहिँ ज्यान गुमाउनु पर्ने चाहिँ घटनाक्रमहरू विगतमा पनि देखिया थियो। मलाई लाग्छ यो शीतलहरमा पनि त्यो देखिने सम्भावनाहरू बढी छ। त्यसैले गर्दाखेरि राज्यले चाहिँ यसप्रति चाहिँ अलिकति चनाखो हुनुपर्ने र यसको चाहिँ तयारी चाहिँ गर्नुपर्छ भन्ने हो। जिल्ला प्रशासन कार्यालय सिराहाले भने जाडो छल्न स्थानीयलाई सचेतनासँगै आवश्यक राहत सामग्री वितरण गर्न निर्देशन दिइसकेको बताएको छ। सिराहा जिल्ला यो तराईमा प्राय हरेक वर्ष शीतलहर चिसोबाट चाहिँ जनताहरू प्रभावित हुने, खास गरी वृद्ध र बालबालिकामा चाहिँ प्रत्यक्ष असर परेको देखियो। यसको लागि हामीले एक महिना अगाडि नै सम्पूर्ण स्थानीय तह, राजनीतिक दल, सङ्घ संस्था राखेर एउटा विगतको तयारी बैठक पनि राखेका थियौँ र त्यो स्थानीय तहमै त्यस्ता घटना घट्ने भएको हुनाले हामीले सबै स्थानीय तहलाई सम्भावित जोखिम भएको स्थान, सम्भावित व्यक्तिहरूको नामावली र आफूले गर्न सक्ने किसिमको त्यस्ता वितरण गर्ने के तयारी गर्नु भन्ने ढङ्गले हामी भनेका थियौँ। केही केही स्थानीय तहहरूमा चाहिँ त्यो वितरण भइरहेको नि हामीले सुनेका छौँ र अहिले पनि अब केही दिनदेखि अझै चिसो बढिरहेको अवस्थाहरू चाहिँ छ सिराहा जिल्लामा र हामीले अझै पनि सबै स्थानीय तहलाई
अहिलेसम्म कसलाई कति कति वितरण गरियो र यहाँहरूको तयारी के छ र त्यस्ता अझै किसिमका ती जोखिम भएका परिवार बस्तीहरूमा केही गर्नुपर्ने छ भने हामीले चाहिँ जानकारी गराउन आएका छौँ र हाम्रा स्थानीय प्रहरी चौकी हाम्रो सबै लगभग जिल्लाभरिमा भएका चौकीहरूमा पनि त्यस्ता काहीँ जोखिममा परेका ज्येष्ठ नागरिक बालबालिका अथवा अन्य नागरिक त्यस्तो जोखिममा परेको छ भने त्यसको विवरण पनि हामीले चाहिँ सङ्कलन गरिरहेछौँ र त्यस्तो काहीँ कतैबाट चाहिँ सम्बोधन नभएका नागरिकहरूलाई हामी कुनै न कुनै स्रोतबाट चाहिँ यो चिसोबाट जोगाउने कामहरू चाहिँ गर्ने व्यवस्था मिलाएको छ। शीतलहरका कारण सर्वसाधारणले वर्षेनी ज्यान गुमाउँदै आएका छन्। शीतलहरको मारमा परेका नागरिकलाई जोगाउन सरकारले तत्कालै प्रभावकारी कार्यक्रम ल्याउन जरुरी छ। स्पेस फोके टेलिभिजनका लागि सिरहाबाट नरेश चन्द्र बबरिया र धनुषाबाट राजकमल सिंहको रिपोर्ट।